उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनको लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाको एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भने बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो, त्यसै गरी योजना आयोगले बनाउन सक्छ। तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र त्यहाँ छुटिरहेको छ, एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्। त्यो हाम्रो आकाङ्क्षा हो, हाम्रो प्रतिबद्धता हो कि त्यो सबैले आत्मसात गर्ने खालको चाहिँ सोच बनिसकेपछि त्यो अब नयाँ चरणको रिफर्म हुन्छ कि हामी आर्थिक क्षेत्रहरूका यो हुन्छ, करका दायरा हुन्छ, अर्का हाम्रो प्राथमिक क्षेत्र यो हुन्छन् भनेर एक खालको साझा सोच बनाउन सकोस्। त्यो एउटा फेरि प्रोफेसनल खालको एउटा राजनीतिक नेतृत्व पनि हुन्छ, निजी क्षेत्र हुन्छ, साथै त्यहाँ प्रोफेसनल मान्छेहरू होस् जसले एउटा साझा सोच बनाउन सकोस्, आगामी दशकको लागि, आगामी केही वर्षहरूको लागि एउटा साझा धारणा होस्, त्यो नयाँ चरणको हामी आर्थिक रूपान्तरण या नयाँ चरणको आर्थिक सुधारको चरण हुनेछ भन्ने यहाँ हामी प्रस्तुत गरेका छौँ। यो वरिपरि नै सबै चिजहरू गरेका छौँ। अहिले तत्काल के गर्ने भन्दा हामी हाम्रो भू अवस्थिति छ, ठुला देशहरूको अर्थतन्त्र छ, तीव्र गतिमा विकास भइराखेका छिमेकीहरूको अर्थतन्त्र र हाम्रो अवस्थितिको आधारमा हाम्रा केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भने हामी अहिले सरकारतर्फबाट प्रस्तुत गरेका छौँ। 5 प्राथमिकता क्षेत्र जसले हाम्रो रूपान्तरण सम्भव छ, अर्थतन्त्रको क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ आइटी एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। 3 महले बनाएको छ, औचित्यता छ, सबै साथीहरूले चाहनुहुन्छ नि, हेर्न सक्नुहुन्छ, हामी प्रस्तुत गरेका छौँ, सार्वजनिक गरेका छौँ, त्यो कुराहरू हामी चाहिँ सार्वजनिक बहस गर्न तयार छौँ। किन यो लुकाएर गर्ने चिज होइन, ठिक छ, अङ्क चढाउने कुरा टेक्निकल कुरा होला, अन्तिम दिन गर्नुपर्ने होला कयौँ चिजहरू, तर चाहिँ यसका जेनरल चाहिँ ऊ चाहिँ लाइनहरू चाहिँ छलफल हुन्छ, संसदमा पनि हुनुपर्छ भन्ने हो। यो ठाउँतिर जाउँ यसपटक, किनभने हामीलाई रिसोर्स चाहियो, यो प्रोजेक्ट गरौँ, त्यसमा रिसोर्स कहाँबाट ल्याउने, प्राइभेटमा जाएको विभिन्न डेभलपमेन्ट बन जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि, या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने के भने, जेनरल छलफल किन गर्न नहुने, गर्न हुन्छ, समीक्षाहरू पनि हुनु जरुरी छ। मैले त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। यसमध्ये अहिले अलिकति चाहिँ थोर थोरै हुन्छ भनेकै कुरा चाहिँ अलिकति स्पन्ज आइरनमा, म हिजो पनि पत्रकार सम्मेलनमा बोलेँ, त्यसमा अलिअलि यसमा तरङ्ग आउँछ भन्ने नै लागेको थियो, आएको छ। त्यसमा पनि म आजै 3 बजे उहाँहरूको सङ्गठनका साथीहरूसँगै फर्मल कुराकानी नै गरौँ, उहाँहरूले भेट्ने टाइम लिनु भन्नुभएको थियो, मैले आज 3 बजे बोलाइरहेको छु। त्यसमा पनि हामी छलफल गर्छौँ कि केही लुकाएर गरेको चिज पनि होइन, खुल्लै रूपले भनेर चिज हो, एउटा तर्क, हामीले हाम्रा तर्कहरू छन्, हाम्रा तथ्यहरू छन्, हामीले अध्ययन गऱ्यौँ, जति पनि चाहिँ यस सम्बन्धी उद्योगहरू छन्, 18 उद्योगहरू लागेका रहेछन्, केही अब चाहिँ स्पन्ज आइरन प्रयोग नगर्ने उद्योग पनि रहेछन्, संसदीय समितिले बकायदा फिल अध्ययन गरेर दिएको प्रतिवेदनहरू छन् संसदले कि चाहिँ यो खालको छ भनेर, कसले कति भ्यालुएट गर्छ भन्ने तथ्यहरू पनि छन्। त्यो सबै हेरिसकेपछि यो सबै तिनै तह भनेको यो चाहिँ र मेटेरियल हो कि तपाईँ स्क्र्याप ल्याउनुहोस् या स्पन्ज आइरन ल्याउनुहोस् या ब्लेड ल्याउनुहोस्, यो तिनै नै र मेटेरियल हुन्। र मेटेरियलमा पनि एक एक तह अलिकति फिनिस गरिएका हुन्, प्रोसेस गरिएका हुन् भन्दा एक एक तह फरक गर्ने कि भनेर, स्क्र्यापलाई 1%, स्पन्जलाई 2.5%, त्यसपछि ब्लेडलाई 5%को यो रेन्जमा ल्याएको, हामी यो चाहिँ सही छौँ भनेरै धेरै छलफलपछि यसो अलिअलि तरङ्ग पनि हुन्छ भनेर हामी चाहिँ विचार गरेरै गरेको, हामीले दिएका छौँ सबैलाई, यसमा अलिअलि प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ कि निशर्त रूपले एउटैले एउटैको खल्तीमा
राज्यले राख्नुपर्छ भन्ने कुरोमा हामी छैनौँ, या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङलाई थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा छ, कम्पनी ऐन अन्तर्गत छन्, अहिले त कुनै अलग्गै ऐन अन्तर्गत पनि छैन। धेरैजसो सार्वजनिक संस्थानहरू कम्पनी ऐन अन्तर्गत प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर आफ्नो सक्षमता देखाएर बजारलाई सन्तुलन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको हुनाले यसमा चाहिँ हामी फेरि कुनै हामी यसमा चाहिँ केही अप्ठ्यारो मानेका छैनौँ। छलफल गर्न कुरा सुन्नलाई सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिएँ जस्तो लाग्थ्यो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि। निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्थ्यो, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, के अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ, म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिरहेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ, यो आफ्नो ठाउँमा सही हुन्छौँ तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्ने सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यो विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाब के को जवाब दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेको छ, तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुनसक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुनसक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि, यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।